बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना नेउपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। लुम्बिनी प्रदेशमा अमिक शेरचन र गण्डकीमा पृथ्वीमान गुरुङ प्रदेश प्रमुख नियुक्त। योजना आयोगको उपाध्यक्षमा डाक्टर पौडेल चयन। लुम्बिनी प्रदेश सरकारको दिनगन्ती सुरु। केन्द्रमा आएको परिवर्तनसँगै लुम्बिनी सरकार बन्यो लचिलो। विपक्षीको चर्को दबाव ठेक्दै आएको सरकारले अन्ततः लिने भयो विश्वासको मत। कोरोना कहरले विभिन्न प्रकारका अपराधमा वृद्धि। लैङ्गिक, राजनैतिक र सुशासनका क्षेत्रमा अपराध बढेको सरकारवालाको भनाई। इराकमा रहेका अमेरिकी सैनिक 2021 को अन्तसम्म फिर्ता भइसक्ने। बाइडेन र इराकी प्रधानमन्त्री कादिमी बीच सहमति। र एसियाली फुटबल महासंघको लाइसेन्स प्राप्तिका लागि काठमाडौँबाट बाहिरिँदै मन्याङ मर्स्याङ्दी क्लब पोखरामा फुटबल एकाडेमी चलाउने। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर, ओपीसी तथा पीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर, ओपीसी अनि पीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले लुम्बिनी र गण्डकी प्रदेशका प्रदेश प्रमुख परिवर्तन गरेको छ। केपी शर्मा ओली सरकारले प्रदेश प्रमुख बनाएका लुम्बिनीका धर्मनाथ प्रसाद यादवलाई र गण्डकीकी सीता पौडेललाई हटाएको हो। आज बसेको बैठकले नेपालको संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम गण्डकी प्रदेशका प्रदेश प्रमुख सीताकुमारी पौडेल र लुम्बिनी प्रदेशका प्रदेश प्रमुख धर्मनाथ यादवलाई पदमुक्त गर्ने निर्णय गरेको हो। संविधानको धारा 66 को उपधारा 2 बमोजिम उनीहरूलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरिएको सरकारका प्रवक्ता एवं कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकले नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम चितवन निवासी पृथ्वीमान गुरुङलाई गण्डकी र चितवन नै निवासी अमिक शेरचनलाई लुम्बिनी प्रदेश प्रमुखको रूपमा नियुक्त गरिएको छ। संविधानको धारा 66 को उपधारा 2 बमोजिम उनीहरूलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। नयाँ प्रदेश प्रमुख बनाउँदा सत्तारूढ नेपाली कांग्रेस र माओवादी केन्द्रले एक भागबण्डा गरेका हुन्। शेरचन माओवादी केन्द्रको कोटामा प्रदेश प्रमुख बनेका हुन्। गण्डकीका प्रदेश प्रमुख बनेका गुरुङ चितवन कांग्रेसका पूर्व सभापति हुन्। मन्त्री परिषद बैठकले नेपाली सेनाको वरिष्ठ अधिकृत रथी प्रभु राम शर्मालाई साउन 26 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। त्यस्तै व्यवहारिसे सब व्यवस्थापन निर्देशिका 2078 लाई स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल र सदस्यहरूमा रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रदेश प्रमुख परिवर्तनसँगै लुम्बिनी प्रदेश सरकारको दिनगन्ती सुरु भएको छ।
लुम्बिनी प्रदेश सरकारलाई पछिल्लो समयको बदलिदो राजनीतिक घटनाक्रमसँगै सरकारलाई 3 आरोप लागेको थियो। सरकारका प्रवक्ता बैजनाथ चौधरीले आज पत्रकारहरूसँग कुरा गर्दै आरोपहरूको खण्डन गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारलाई लागेका 3 आरोप र जवाफ। लुम्बिनी प्रदेश सरकारलाई लागेको पहिलो र ताजा आरोप। लुम्बिनी प्रदेशको जनता समाजवादी पार्टीकी सचेतक समेत रहेकी पूर्वमती ढेगा मगर आफ्नै पार्टीदेखि अन्य विपक्षी गठबन्धनका सांसदबाट केही दिन अघि सम्पर्कविहीन हुनुभयो। उहाँ आफ्नै घरमा चाबी लगाएर गायब भएपछि सबैका आँखा मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारप्रति गयो। स्थानीयदेखि राष्ट्रिय मिडियाहरूमा सत्तारूढ दलले आफ्नो बहुमत पुर्याउन विपक्षीको कोल्टामा रहेकी पूर्वमती ढेगालाई मोटो रकम दिएर अपहरण गरेको आरोप आयो। त्यसपछि मङ्गलबार लुम्बिनी प्रदेश सरकारले सांसद ढेगा मगरलाई सत्ता पक्षले लुकाएको भन्ने आरोपमा कुनै सत्यता नभएको स्पष्ट पारेको छ। काम सरकारले कहिले गर्दैन किन अब कसरी आरोप लगाउनु मलाई थाहा छैन। अब हामीले त्यस्तो काम गर्दैन। अब यो गैर संसदीय काम हामीबाट हुँदैन। सत्तापक्षले ढेगालाई लुकायो होइन त्यस्तो कुरो सत्तापक्षसँग सरकारकै विषय होइन। अब त्यो सम्बन्धित दलले खोजी नीति गर्नुपर्छ नि। सम्बन्धित दलले आफ्नो माननीय के गर्दै हुनुहुन्छ भन्ने कुरा सम्बन्धित दलको जिम्मेवारीको कुरा हो। अब पानी परेन भनेर अनि फलानाको सरकार आएको हुनाले पानी परेन भनेर दोष लाग्नुहुन्छ त्यो त अब होइन मौसम विज्ञानको कुरो हो। अब यस्तो आरोप पनि अब यस्तै खालको आरोप हो नि त होइन। आरोप 2 लुम्बिनी प्रदेश सरकारलाई लागेको दोस्रो आरोप र जवाफ। लुम्बिनी प्रदेशमा केन्द्रमा जस्तै जसपा विवादले जरो गाडेर बसेको छ। एक पक्ष सरकारमा छ भने अर्को पक्ष विपक्षी गठबन्धनमा रहेको छ। सरकार अल्पमतमा रहेको भन्दै विपक्षी दलहरूले मुख्यमन्त्रीको राजीनामा माग गरेपछि यही विवादलाई देखाउँदै मुख्यमन्त्री पोखरेल स्वयंले जसपाको विवाद टुङ्गो लागेपछि बल्ल अघि बढ्ने बताउनु भएको थियो। सोमबार मात्र निर्वाचन आयोगले जसपाको टुङ्गो लगाएको छ। त्यसमा उहाँसँग भएका जसपाका मन्त्री स्वयं आधिकारिकतामा परेका छैनन्। अब जसपाको टुङ्गो लागेपछि सरकारले के गर्छ भन्ने प्रश्नमा प्रदेश सरकारले जसपाको विवाद समाधानले आफूहरूलाई फरक नपर्ने तर्क गर्दैछ। संघीयता भनेकै के हो भन्दाखेरि 3 तहको सरकार आफ्नो तरिकाले रन गर्ने कुरा हो। यद्यपि अब यसको सहकारिता समन्वय अब कानुनको हिसाबले अरू हिसाबले त छँदैछ। तर सरकार अब कहाँ टिक्ने कहाँ नटिक्ने कहाँ दीर्घकालीन जाने कहाँ अल्पकालीन जाने कहाँ अब के हुने भन्ने कुराको त्यो आफ्नो प्रदेशको संरचना अन्तर्गत अथवा भनौँ न संसदको सङ्ख्या गणित हिसाबले नै सरकार रहने नरहने कुरा हुन्छ। यसमा केन्द्रको मुद्दा केन्द्रमा पार्टीका मुद्दा आदि इत्यादिले केही प्रभाव त पार्छ। प्रभावै नपार्ने त होइन। केन्द्रीय राजनीतिले स्वाभाविक रूपमा अब प्रदेशमा पनि अब प्रभाव त पारेकै हुन्छ। तर हाम्रो प्रदेशमा त्यो केन्द्रीय अब भनौँ न अहिले निर्वाचन आयोगको निर्णयले अथवा अदालतको निर्णयले त्यस्तो केही फरक पर्दैन। आरोप 3 लुम्बिनी प्रदेश सरकारलाई लागेको तेस्रो आरोप र जवाफ। प्रदेश सरकारलाई एमाले र जसपा मिलेर सरकार चलाएकाले संविधानको धारा 168 को 2 अनुसार विश्वासको मत लिई बहुमतमा रहेको पुष्टि गर्न संसदभित्र र बाहिर जोड तोडले आवाज उठ्यो। तर सरकारले त सुनेको थिएन। पछिल्लो समय परिवर्तित राजनीतिक घटनाक्रम अनुसार सरकार गलेको देखिएको छ। प्रदेश सरकारले प्रतिपक्षले उठाएको माग अनुसार नै सरकार वैधानिक ढङ्गले अघि बढी केही दिनमा विश्वासको मत लिने बताएको छ। विश्वासको मत लिने वातावरण बनाइसके पछाडि हामी विश्वासको मत पनि लिन्छौँ र यसलाई जुन आरोप अहिले प्रतिपक्षी सांसदहरूले लागिराख्नु भएको छ अवैधानिक अलमतको आदि इत्यादि अब त्यो चाहिँ हामीले त्यो वैधानिकता हामीले यसलाई भनौँ न उहाँहरूले जे कुरो उठाइराख्नु भएको छ त्यसलाई चाहिँ हामीले वैधानिक रूपले नै अगाडि बढ्ने कुरा नै गर्दैछौँ। सत्ता पक्षलाई सरकार टिकाउन र विपक्षलाई सरकार ढलाएर आफ्नो सरकार बनाउन ठूलो शक्तिका साथ लागिरहेका छन्। बदलिदो राजनीतिक परिवेशमा कसले कति बेला कसरी बाजी मार्छ त्यो समयले नै बताउला। पछिल्लो समयको राजनीतिक रस्साकसीले लुम्बिनी प्रदेशले देशकै ध्यान फेरि एकचोटि तान्ने निश्चित प्राय छ। राज्य खबरका लागि विमलपुरी बुटवल। नेपाली कांग्रेसले 14औं महाधिवेशनका लागि देशभर 8,52,711 जनालाई क्रियाशील सदस्यता वितरण गरेको छ। कांग्रेसको क्रियाशील सदस्यता सम्बन्धी विवादबारे छानबिनका लागि गठन गरिएको समितिले प्रतिवेदन आज सभापति शेरबहादुर देउवालाई बुझाएको हो।
कांग्रेसको क्रियाशील सदस्यता सम्बन्धी विवादको छानबिनका लागि गठन गरिएको समितिले क्रियाशील सदस्यता सम्बन्धी विवादबारे प्रतिवेदन मंगलबार सभापति शेरबहादुर देउवालाई बुझाएको हो। रमेश लेखकको संयोजकत्वमा गठन भएको उक्त छानबिन समितिको प्रतिवेदन अनुसार 4,09,033 जनाको क्रियाशील सदस्यता नवीकरण गरिएको छ। त्यस्तै 4,43,678 जनालाई नयाँ क्रियाशील सदस्यता वितरण गरिएको छानबिन समितिका संयोजक रमेश लेखकले जानकारी दिनुभयो। नवीकरणतर्फ 77 वटै जिल्लाका क्रियाशील सदस्यताको टुङ्गो लगाएको उहाँले बताउनुभयो। विवादित जिल्लाहरूमा विवाद समाधान हुन नसकेको उहाँले जानकारी दिनुभयो। क्रियाशील सदस्यताको अधिकांश काम टुङ्गिसकेका स्थिति छ। 2-3 विषयहरू हामीले हाम्रो समितिमा टुङ्गिन नसकेको कारणले केन्द्रीय नेतृत्व समक्ष प्रस्तुत गरेका छौँ। यो क्रममा केही ठाउँहरूमा, केही निर्वाचन क्षेत्र, केही वडाहरूमा जहाँनिर विवाद थियो र हामी सहमतिमा पुग्न सकेनौँ, त्यहाँ क्रियाशील सदस्यताको नयाँतर्फ हामीले स्थगन गरेका छौँ र नवीकरणतर्फकै क्रियाशील सदस्यले अधिवेशन गर्ने गरेर हामीले निर्णय गरेका छौँ। समितिका सदस्य कल्याण गुरुङले भने प्रतिवेदनका केही बुँदामा फरक मत राख्नु भएको छ। पार्टीका विधान विपरीत कामहरू भएको कारण क्रियाशील सदस्यता सम्बन्धी विवाद बारेको प्रतिवेदनमा आफूले फरक प्रतिवेदन बुझाएको सदस्य कल्याण गुरुङले जानकारी दिनुभयो। विवादित क्रियाशील सदस्यता सम्बन्धी आवश्यक कागजात उल्लेख नगरिएको भन्दै आफूले असहमति जनाएको उहाँले बताउनुभयो। जुन निर्णयका प्रमाणित प्रतिलिपिहरू, जुन एउटा आधार हुन्छ, निर्णय गर्ने आधार, निर्णय पारदर्शी हुनुपर्छ, निर्णय निष्पक्ष हुनुपर्छ। निर्णयको त्यसबेला महत्त्व हुन्छ जब निर्णय पारदर्शी र निष्पक्ष हुन्छ। पारदर्शी र निष्पक्ष गर्नको निम्ति डकुमेन्ट आवश्यक हुन्छ। त्यसैले कुनै पनि ठाउँको डकुमेन्टहरू हामीले प्राप्त गर्न सकेनौँ, डकुमेन्ट भएन। डकुमेन्ट नहेरी निर्णय गर्दाखेरि त्यसले भोलि पारदर्शिता र निष्पक्षतामा भोलि प्रश्न चिन्ह उठ्न सक्छ। त्यसैले त्यो प्रश्न चिन्ह भोलि नउठोस् भन्नको लागि धनुषा जिल्लाको क्षेत्र नम्बर 4, सर्लाहीको क्षेत्र नम्बर 2, बारा र सप्तरीको नयाँ क्रियाशील सदस्यता बारे नेताहरूबाट नै आवश्यक निर्णयका लागि अनुरोध गरिएको छ। कांग्रेसको क्रियाशील सदस्यता सम्बन्धी विवादबारे छानबिन गर्न केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा आनन्द प्रसाद ढुङ्गाना, प्रदीप पौडेल, जीवन परियार, कल्याण कुमार गुरुङ, श्याम कुमार घिमिरे, योगेन्द्र चौधरी सदस्य रहेको समिति गठन गरिएको थियो। जनता समाजवादी पार्टीले आफ्नो पार्टीबाट लुम्बिनी प्रदेशसभामा निर्वाचित 3 जना प्रदेशसभा सदस्यलाई कारबाही गरेको छ। आज बसेको जसपा कार्यकारिणी समितिको बैठकले लुम्बिनी प्रदेशसभा सदस्यहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र कल्पना पाण्डेलाई प्रदेशसभा सदस्यबाट कारबाही गरेको कार्यकारिणी सदस्य गंगा श्रेष्ठले जानकारी दिए। जसपाको निर्णय विपरीत लुम्बिनी प्रदेश सरकारमा सहभागी उनीहरूलाई यसअघि पनि जसपाले पार्टीबाट निष्कासन गरेको थियो। जसपाको निर्णयको आधारमा लुम्बिनी प्रदेशसभा सचिवालयले उनीहरू सांसद नरहेको भनी सूचना प्रकाशन गरेको थियो। पार्टी र प्रदेशसभा सचिवालयको निर्णय विपरीत रिट लिएर सर्वोच्च अदालत गएका उनीहरूको पद सर्वोच्चको आदेशमा थमौती भएको थियो। उपेन्द्र यादव पक्षले निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि फेरि ती सांसदहरूलाई कारबाही गरेको हो। लुम्बिनी प्रदेश सरकारमा जसपाका 4 जना सांसद सहभागी भए पनि केही दिन अघि सुमन शर्मा रायमाझीले राजीनामा दिएकी थिइन्। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँगै रहनेछन्। कोरोना कहरले विभिन्न प्रकारका अपराधमा वृद्धि, लैंगिक, राजनैतिक र सुशासनका क्षेत्रमा अपराध बढेको सरकारवालाको भनाई। इराकमा रहेका अमेरिकी सैनिक 2021 को अन्तसम्म फिर्ता भइसक्ने, बाइडेन र इराकी प्रधानमन्त्री कादिमी बीच सहमति। र एसियाली फुटबल महासंघको लाइसेन्स प्राप्तिका लागि काठमाडौँबाट बाहिरिँदै मनाङ मर्साङ्दी क्लब पोखरामा फुटबल एकाडेमी चलाउने। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू
फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र, नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कोरोना महामारीले विभिन्न प्रकारका अपराधमा वृद्धि भएको सरकारवालाहरूले औल्याएका छन्। मंगलबार शान्तिका लागि साझा अभियान कोप क्यापले रूपन्देहीको ड्राइभर टोलमा आयोजना गरेको लुम्बिनी र गण्डकी प्रदेशमा कोरोना महामारीले नागरिक समाजलाई पारेको प्रभावबारे छलफल कार्यक्रममा सहभागीहरूले लैंगिक, राजनैतिक र सुशासनका क्षेत्रमा अपराध बढेको धारणा राखेका थिए। कोरोनाको कहरको कारण नागरिक समाजको भूमिका प्रभावकारी हुन नसकेको, नागरिक समाज प्रभावकारी नहुँदा तिनै तहका सरकारले आर्थिक सुशासनमा पारदर्शिता देखाउन नसकेको, दैनिक ज्यालादारी गरी खानेहरूको घर परिवारमा लैंगिक हिंसा हुने गरेको समेत उनीहरूले बताएका छन्। शान्तिका लागि साझा अभियानकै लुम्बिनी प्रदेशकी संयोजक शोभना मिश्रले कोरोनाको कहरले प्रदेशमा आत्महत्याको संख्या बढेको औलाउनु भयो। कतिपय व्यक्तिहरू चाहिँ खान नपाएर मरेको अवस्था, त्यो लकडाउनको कारणले काम गरेर खाने मान्छेहरूमा के भयो भने घरमा झैझगडा सुरु भयो। अनि त्यो झैझगडाको कारणले गर्दाखेरि मान्छे कतिपयले सुसाइड गरे। त्यस्ता खालका घटनाहरू मलाई लाग्छ हरेक जिल्लामा छ। यो लुम्बिनीको 12वटै जिल्लामा त्यस्तै खालको घटनाहरू चाहिँ घटिरहेको चाहिँ सुन्नमा आएको छ। शान्तिका लागि साझा अभियान गण्डकी प्रदेशकी संयोजक सरू अधिकारीले कोभिडको त्रासका कारण बालबालिका र महिलाहरूमा घरभित्रै बसिरहँदा मानसिक सन्तुलन गुमाउने लगायतका समस्या देखा परेको बताउनुभयो। बालबालिका र महिलाहरूमा अहिले चाहिँ कस्तो छ भने कतिपय ठाउँमा त्यो त्रसित भएर होला, अलि सुस्त होला जस्तो कि त्यो घरमै बस्ने, बाहिर नजाने, अनि बच्चाहरू पनि धेरै यो टेलिभिजनहरू हेर्ने, बिहानदेखि बेलुकासम्म खाने नखाने भएको हुनाले त्यो मानसिकता के होला भन्ने पनि डर के अलिअलि त्यो हामीले अनुभव गर्दा आफ्नै घर वरपर आफ्नै घरमा पनि त्यस्तो देखिरहेछौँ। अभियान नेपालका सिनियर कार्यक्रम संयोजक महेशराज भट्टले मुलुकका 7वटा प्रदेशमा कोरोनाले पारेको प्रभाव र हुने गरेका अपराधजन्य घटनाहरूको बारेमा तथ्याङ्क र अनुभव सङ्कलन गरी एउटा रिपोर्ट तयार गर्ने बताउनुभयो। नेपालको कन्टेक्स्टमा हेर्दाखेरि जसरी यो सामाजिक राजनीतिक स्थिति एकदमै ऱ्यापिडली चेन्ज पनि भइरहेछ, यो अवस्थामा चाहिँ एउटा पोलिटिकल सिनारीमा चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसनले एउटा किसिमको सर्टेन लेभलसम्म फ्रिडममा आएको कुराहरू छ। कुनै सिनारीमा चाहिँ कहिले अलिकति सङ्कुचित भएको कुराहरू आएको छ। त्यो किसिमको डिफ्रेन्ट पर्सपेक्टिभहरू आइरहेछन् र यो गर्नुको कारण फेरि ओभरअल सबै नेपालभरिमा चाहिँ यस्तै किसिमको सिनारी छ भन्ने छैन। त्यही कारणले पनि हामी प्रोभिन्सियल लेभलमा गएर त्यसबाट हामीले एनालाइसिस गरिरहेको होइन, पर्सपेक्टिभहरू बुझिरहेको छौँ। सो पार्टिसिपेसन एकदमै इन्करेजिङ छ। एकदमै डिफ्रेन्ट डाइभर्स ग्रुपहरूबाट पार्टिसिपेसन भएको कारणले गर्दा एउटा अलिकति इन्ट्रेस्टिङ आउटपुट फिडब्याकहरू आइरहेको छ। 7वटै प्रदेशका नागरिक समाजको सहभागितामा कोरोना सुरु भएपछि र पहिलाको प्रदेशमा भए गरेका परिघटनाहरू र उत्पन्न अपराधजन्य क्रियाकलापका बारेमा यथार्थ सङ्कलन गर्नका लागि कार्यक्रम आयोजना गरिएको अभियानकी कार्यक्रम अधिकृत मिबुसा घिमिरेले बताउनुभयो। नागरिक समाजका अगुवा तथा वरिष्ठ डाक्टर सुन्दरमणि दीक्षितले नवनियुक्त स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई प्रधानमन्त्री शेरबहादुर देउवाले बाध्यताले नियुक्त गरेको बताउनु भएको छ। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले स्वास्थ्य राज्य मन्त्री श्रेष्ठलाई प्रधानमन्त्री देउवाले बाध्यताले नियुक्त गरेको बताउनु भएको हो। भ्रष्टाचार नगरेको र स्वच्छ छवि भएका उमेशलाई स्वास्थ्य मन्त्री बनाइएको भन्दै उहाँले खुसी व्यक्त गर्नुभयो। आगामी 3 महिनाभित्र 37%लाई खोप दिन नसकेमा स्थिति भयावह हुनेतर्फ पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। 3 महिनाभित्र 37%लाई चाँडोभन्दा चाँडो खोप दिन सकेमा भाइरस नियन्त्रण हुने उहाँले जानकारी दिनुभयो। संसारभर कोरोना खोपको राजनीतिक र आर्थिक चलखेल भएको पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले नेपालमा ल्याइएको जोन्सन एन्ड जोन्सन खोप राम्रो भएको भन्दै नराम्रो हल्ला चलखेलकै कारण चलेको पनि स्पष्ट पार्नुभयो। हाम्रो अहिले त भने नि अहिले अबको दिनमा चाहिँ नि भ्याक्सिन या हामीले भयङ्करसँग दिनु पर्यो। हामीले यो 2 महिना 3 महिना भित्रमा 75% का भ्याक्सिन दिन सकेन भनेदेखि हामी समस्या पर्छ। किनभने यो जुन अहिलेको भाइरस छ त्यसलाई कमसेकम कन्ट्रोल गर्न सक्यो भनेदेखि भेरिएन्टली हामीले के गर्न सक्दैन, भेरिएन्ट बढ्दैन। यो भाइरस कन्ट्रोल गर्नु, त्यही भाइरसबाट भेरिएन्ट हुने हो। त्यो भाइरस कन्ट्रोल गर्यो भने ऊ भेरिएन्ट उसले बच्चा जन्माउन सक्दैन।
संक्रमणको अवस्था बारेमा सरकारले चासो नदिएको भन्दै उहाँले दुःख व्यक्त गर्नुभयो। त्यसैगरी तेस्रो भेरिएन्ट नियन्त्रणका लागि गृह र अर्थ मन्त्रालयले विशेष कदम चाल्नुपर्ने उहाँको सुझाव छ। कपिलवस्तु जिल्लाको सबैभन्दा पुरानो अस्पताल शिवराज अस्पताल अहिले बजेट र जनशक्ति अभावका कारण सेवा प्रभावित बनेको छ। विक्रम सम्वत 1998 मा स्थापना भएको देशकै दोस्रो पुरानो अस्पताल अहिले बजेट अभावमा अलपत्र परेको छ। स्थानीय तहको निर्वाचनसँगै स्थानीय तहमा गाभिएको शिवराज अस्पतालमा बजेट अभावले सेवा प्रभावित भएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा कृष्णनगर नगरपालिकाका प्रमुख रजत प्रताप शाहले बताउनुभयो। हरेक वर्ष नगरपालिकाले अस्पताल संरचनाका लागि बजेट विनियोजन गर्दै आएको भए पनि अस्पतालका लागि आवश्यक उपकरण खरिदका लागि रकम नपुगेको शाहले बताउनुभयो। प्रदेश सरकारबाट यो हस्पिटलको लागि अनि केन्द्र सरकारबाट कुनै तयारी छैन। थर्ड वेभको लागि कसरी नियन्त्रण गर्ने के गर्ने कुनै प्लानिङ छैन। मेरो आग्रह छ संघ सरकारसँग अनि प्रदेश सरकारसँग यो थर्ड वेभ भन्दा अगाडि कम्तीमा यहाँको जुन पदपूर्ति छ डाक्टरहरूको यो फुलफिल गराइदिनुहोस्। धेरै इक्विपमेन्ट्सहरूको अभाव छ, त्यो इक्विपमेन्ट्सको फुलफिल गराइदिनुहोस्। अब यो जनताको लागि यो सुविधाको लागि यो हस्पिटल छ। अब हामीहरूको बजेट पनि पर्याप्त छैन, त्यो कारणले अलिकति यो अवस्थित भइरहेछ। 15 शैय्याको शिवराज अस्पतालमा थाई दरबन्दी 28 भए पनि अहिले 1 जना डाक्टर सहित 8 जना मात्रै रहेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालमा अहिले 3 जना डाक्टरको दरबन्दीमा 1 जना, ल्याबमा 2 जना, एक्सरेमा 1 जना र 1 जना स्टाफ नर्स मात्रै कार्यरत रहेका छन्। नगरपालिकाले 31 जना करारमा कर्मचारी नियुक्ति गरी अस्पताल सञ्चालन गर्दै आइरहेको छ। अस्पतालको प्रशासन शाखामा समेत कर्मचारी नहुँदा सेवा प्रभावित भएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। कोरोनाको तेस्रो लहर बढ्दै गर्दा अस्पतालमा भएका 1 जना डाक्टरले मात्रै कोरोनाका बिरामी र अन्य बिरामी चेक जाँच गर्न नसक्ने भएकाले दरबन्दी अनुसारको डाक्टर व्यवस्थापन गर्नुपर्ने अस्पतालका प्रमुख डाक्टर मुकेश कुमार चौधरीले बताउनुभयो। हामीसँग अहिले अलिकति अभाव हुने भनेको जनशक्ति हो हैन, अलिकति मेन पावर हो। तेस्रो लहर आयो भने यही मेन पावरले हामीलाई ठेक्न अलिकति कठिनाइ हुन सक्छ। अरू उपकरणहरूको उसमा हामीसँग प्रशस्त पल्स अक्सिमिटर, थर्मोमिटर, बीपी सेटहरू छ हैन। हामीसँग एक्सरे भनेको अहिले सादा एक्सरे हो र त्यही एक्सरेले अरू कोभिड बिरामी र अरू बिरामीलाई एउटै एक्सरेले अलिकति जाँच गर्न सकिन्न। ल्याब हामीसँग व्यवस्था राम्रो छ, ल्याबको व्यवस्था हैन। औषधिको पनि व्यवस्था हामीसँग छ। अहिले तत्काललाई छ औषधिको व्यवस्था। हाम्रो मेयर साहबले पनि व्यवस्था गरिदिनु भएको छ कोभिड पेसेन्टको लागि र अस्पतालमा पनि चाहिने अति आवश्यक औषधिहरू अहिले हाम्रो छ। अस्पतालमा अहिले 5 वटा ठूला अक्सिजन सिलिन्डर, 3 वटा साना अक्सिजन कन्सन्ट्रेटर 9 वटा रहेका छन्। अस्पतालमा रहेको एक्सरे मेसिन पनि पुरानो छ। अल्ट्रासाउन्ड पनि केही दिन यता बिग्रेको छ। नगरको बजेटले आवश्यक सामग्री किन्न पुग्दैन। कोरोना तेस्रो लहर बढ्दै गएको अवस्थामा अस्पतालले थेक्न नसक्ने डाक्टर चौधरीले बताउनुभयो। डाक्टर छु, एमबीबीएस डाक्टर एक्लो छु हैन। अब यो तेस्रो लहर आयो भने अब आइसोलेसन पनि हेर्नुपर्ने हुन्छ, यता सामान्य बिरामी पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर एक्लै भएको हुनाले पोस्टमार्टम पनि छँदैछ, पोस्टमार्टम पनि आएको हुन्छ। ओसिएमसीको रेप केसहरू, फिजिकल भाइलेन्सहरू आएको हुन्छ हैन। अरू प्रशासनिक कामहरू पनि हुन्छ हैन। त्यही भएर एक्लै थेक्न अलिकति गाह्रो हुन सक्छ। यसको लागि हाम्रो मेयर साहब मार्फत अब कसरी हुन्छ अलिकति अझै 1-2 जना मेन पावर आए डाक्टरको हकमा राम्रो हुन्थ्यो। नगरपालिकाले हरेक वर्ष 1 करोड बढी बजेट अस्पतालका लागि विनियोजित गर्दै आएको भए पनि त्यो रकम अपुग भएको व्यवस्थापन समितिका अध्यक्ष रजत प्रताप शाहले बताउनुभयो। जुन स्थानीय सरकार छन्, स्थानीय पालिकाहरू छन्, सबै पब्लिकलाई सेवा दिइरहेछन्। भारतबाट पनि त्यहाँको पनि सेवाग्राहीहरू आइरहेछन्। उनीहरूलाई पनि हामी सेवा दिइरहेछौँ। मेरो आग्रह छ, अपेक्षा पनि छ नगरपालिकाहरूबाट पनि, जस्तो शिवराज छ, महाराजगञ्ज नगरपालिका, विजयनगर गाउँपालिका सबै मिलेर यो शिवराज हस्पिटललाई केही न केही जुन छ सहयोगको रूपमा गर्नुपर्छ। जिल्लाकै सबैभन्दा पुरानो र देशकै दोस्रो पुरानो अस्पताल अहिले कर्मचारी र बजेट अभावमा जीर्ण बन्दै गएको छ। अस्पतालको स्तर उन्नति गर्न संघमा सांसद अभिषेक प्रताप शाह र प्रदेशमा सांसद वीरेन्द्र कनौडिया र अर्जुन कुमार केसीले पहल गरे अस्पतालको अवस्थामा केही सुधार हुने थियो कि। राज्य खबरका लागि कपिलवस्तुको चन्द्रौटाबाट दीपक केसीको रिपोर्ट।
तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै। जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। लुम्बिनी प्रदेशमा अमिक शेरचन र गण्डकीमा पृथ्वीमान गुरुङ प्रदेश प्रमुख नियुक्त। योजना आयोगको उपाध्यक्षमा डाक्टर पौडेल चयन। लुम्बिनी प्रदेश सरकारको दिनगन्ती सुरु। केन्द्रमा आएको परिवर्तनसँगै लुम्बिनी सरकार बन्यो लचिलो। विपक्षीको चर्को दबाव थेक्दै आएको सरकारले अन्ततः लिने भयो विश्वासको मत। कोरोना कहरले विभिन्न प्रकारका अपराधमा वृद्धि। लैङ्गिक, राजनैतिक र सुशासनका क्षेत्रमा अपराध बढेको सरकारवालाको भनाई। इराकमा रहेका अमेरिकी सैनिक 2021 को अन्तसम्म फिर्ता भइसक्ने। बाइडेन र इराकी प्रधानमन्त्री कादिमी बीच सहमति। र एसियाली फुटबल महासंघको लाइसेन्स प्राप्तिका लागि काठमाडौँबाट बाहिर्दै मनाङ मर्स्याङ्दी क्लब पोखरामा फुटबल एकाडेमी चलाउने। अब बाँकी खबर। काठमाडौँ मेडिकल कलेज अस्पतालमा कार्यरत कर्मचारीहरूले अस्पताल प्रशासनको नियमावली 2077 खारेज गरी 2067 कायम गर्नुपर्ने भन्दै विरोध प्रदर्शन गरेका छन्। आज सिना मंगल स्थित काठमाडौँ मेडिकल कलेज अस्पतालका कर्मचारीहरूले उपचार खर्च, बीमा, सरुवा सेवा सुविधा लगायतका माग राखी विरोध प्रदर्शन गरेका हुन्। उपचार खर्च, बीमा र सरुवा सेवा सुविधाको कटौती गर्दै कर्मचारीलाई राजीनामा दिन अस्पतालले दबाव दिने गरेको कर्मचारीहरूले बताएका छन्। आफूहरू अन्यायमा परेको भन्दै प्रदर्शनमा उत्रिनु परेको उनीहरूको भनाइ छ। ट्रेड युनियनका नेता मदन लाललाई अस्पतालले स्वामित्व नभएको ठाउँमा व्यवस्थापन पक्षले सरुवा गरेपछि अस्पताल विरुद्ध प्रदर्शन गर्नु परेको काठमाडौँ मेडिकल कलेजका कर्मचारी विनोद घिमिरेले बताउनुभयो। सबै सुविधाहरू काटेर हाम्रो कर्मचारीहरूलाई भित्र सबलाई चाहिँ एक एक गरेर कर्मचारीहरूलाई बोलाउँदै तिमीहरू राजीनामा देऊ जाऊ भनेर भनेको कारणले हामीले यहाँ शान्तिपूर्वक चाहिँ हामीले गरेका छौँ। हाम्रो ट्रेड युनियनको नेता मदनलाल श्रेष्ठलाई आफ्नो स्वामित्व नभएको ठाउँमा चाहिँ व्यवस्थापन पक्षबाट सरुवा गरिएको छ र उहाँलाई स्वामित्व नभएको ठाउँमा सरुवा भएर नजाँदाखेरि उहाँलाई यहाँ प्रवेश निषेध गरिएको थियो। हिजो अलिकति धरपकड पनि भयो। त्यस कारणले गर्दाखेरि हामी विरोधमा उत्रेका छौँ। पुराना सेवा सुविधा फिर्ता गर, निष्कासित गरिएका कर्मचारी पुनर्बहाली गर, श्रमिक मार्न पाइँदैन, श्रम ऐनको पालना गर, कर्मचारीलाई कार्यालय प्रवेश निषेधाज्ञा ज्यादती हो भन्दै कर्मचारीहरूले प्लेकार्ड देखाउँदै अस्पताल अगाडि विरोध प्रदर्शन गरेका थिए। राज्य खबरको सिलसिलामा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले यस वर्षको अन्त्यसम्ममा अमेरिकी लडाकु सैनिकहरूलाई इराकबाट फिर्ता बोलाउने बताएका छन्। तर पनि अमेरिकाको सेनाले थोरै संख्यामा मात्र भए पनि इराकमा बसेर इराकी सेनालाई तालिम र आवश्यक सरसल्लाह भने दिने जानकारी दिने बाइडेनको भनाइ छ। इराकी प्रधानमन्त्रीसँगको भेटवार्ताका क्रममा राष्ट्रपति बाइडेनले सो जानकारी गराएका हुन्। हाल इराकी प्रधानमन्त्री मुस्ताफा अल कादिमी अमेरिकाको भ्रमणमा छन्। प्रधानमन्त्री मुस्तफासँग व्हाइट हाउसमा भएको कुराकानीका क्रममा राष्ट्रपति बाइडेनले यस्तो घोषणा गरेको प्राप्त समाचारमा जनाइएको छ।
उनीहरूबीच सोमबार व्हाइट हाउसमा भेटवार्ता भएको थियो। इराकमा हाल 2500 जना भन्दा बढी अमेरिकी सैनिक रहेका छन्। इराकमा पछिल्लो समयमा इस्लामिक स्टेट नामक आतंककारी समूहको उपस्थिति बढ्दै गएको बताइएको छ। हाल इराकमा रहेका अमेरिकी सैनिकहरूले इराकी फौजलाई इस्लामिक स्टेट लडाकुका विरुद्ध लड्न सहयोग गरिरहेको बताइएको छ। अमेरिकाको यो घोषणापछि पनि केही अमेरिकी सैनिक भने इराकमै रहने बताइएको छ। यो घोषणाको इराकले भने स्वागत गरेको छ। अमेरिकाले इराकी प्रधानमन्त्रीलाई सहयोगका लागि यो घोषणा गरेको हुन सक्ने अनुमान गरिएको बताइएको छ। इराकी प्रधानमन्त्री कादिमीले इराकमा कुनै पनि विदेशी सेना आवश्यक नरहेको बताएका छन्। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिगको सर्वाधिक विजेता क्लब मनाङ मर्स्याङदीले पोखरामा फुटबल एकाडेमी सञ्चालन गर्ने भएको छ। आज पोखरामा सम्पन्न एक कार्यक्रम बीच क्लबले पोखराको आदर्श माविसँग एकाडेमी सञ्चालन गर्ने सम्झौता गरेको हो। एन्फाको सामाजिक उत्तरदायित्व कमिटीका संयोजक उत्तम भण्डारीले फेसबुकमा सूचना राख्दै मनाङ मर्स्याङदीले एकाडेमी सञ्चालन गर्ने बारे जानकारी दिएका हुन्। एसियाली फुटबल महासंघ एएफसीले जारी गरेको नियमअनुसार एएफसी लाइसेन्सका लागि भौतिक पूर्वाधार र एकाडेमी अनिवार्य गरेपछि अहिले नेपाली ए डिभिजन क्लबहरूले धमाधम एकाडेमी सञ्चालनका लागि विभिन्न विद्यालयहरूसँग सम्झौता गरिरहेका छन्। मनाङ बाहेकका अन्य क्लबले काठमाडौँ उपत्यकाकै विद्यालयसँग समन्वय गरेका छन्, तर मोफसलमा जाने मनाङ पहिलो क्लब बनेको छ। केही समय अघि मनाङ मर्स्याङदी क्लबले पोखराको अन्तर्राष्ट्रिय रङ्गशालालाई होम ग्राउन्ड बनाउने राष्ट्रिय खेलकुद परिषदसँग प्रस्ताव गरेको थियो। खेलका लागि रङ्गशालालाई मनाङको घरेलु मैदान बनाउने विषयमा हिजो सोमबार पोखरामा छलफल भएको थियो। मनाङ मर्स्याङदी क्लबको घरेलु मैदानका लागि पोखरा रङ्गशाला सुनिश्चित गर्नका लागि सकारात्मक छलफल भएको छ। एन्फा अध्यक्ष कर्मासिंह शेर्पाले बैठकबारे जानकारी दिए। अब मनाङ मर्स्याङदीले पोखरालाई घरेलु मैदानको रूपमा उपयोग गर्न पाए र एन्फाले पोखरामा लिग गराउन अनुमति दिए आउँदो ए डिभिजन लिगमा मनाङले पोखरा स्थित घरेलु मैदानमा पनि खेल्नेछ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। लुम्बिनी प्रदेशमा अमिक शेरचन र गण्डकीमा पृथ्वीमान गुरुङ प्रदेश प्रमुख नियुक्त। योजना आयोगको उपाध्यक्षमा डाक्टर पौडेल चयन। लुम्बिनी प्रदेश सरकारको दिनगन्ती सुरु। केन्द्रमा आएको परिवर्तनसँगै लुम्बिनी सरकार बन्यो लचिलो। विपक्षीको चर्को दबाव ठेक्दै आएको सरकारले अन्ततः लिने भयो विश्वासको मत। कोरोना कहरले विभिन्न प्रकारका अपराधमा वृद्धि। लैङ्गिक, राजनैतिक र सुशासनका क्षेत्रमा अपराध बढेको सरकारवालाहरूको भनाई। इराकमा रहेका अमेरिकी सैनिक 2021 को अन्तसम्म फिर्ता भइसक्ने। बाइडेन र इराकी प्रधानमन्त्री कादिमी बीच सहमति। र एसियाली फुटबल महासंघको लाइसेन्स प्राप्तिका लागि काठमाडौँबाट बाहिरिँदै मनाङ मर्स्याङदी क्लब पोखरामा फुटबल एकाडेमी चलाउने। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौं। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।